Premier with Mega Damage. तपाईलाई हार्दिक स्वागत गर्दछु आजको मेरो यो प्यारो ब्लगमा. र दिनदिन प्रतिदिन मैले ब्लग बनाए भन्दामा कोही दिक्क नमान्नु होला, किनकि ब्लग हालेन भने पनि ब्लग हालेन भन्ने धेरै हल्ला आयो होइन. अब ब्लग हाल्दा पनि अब धेरै आयो भने चाहिँ अलिकति हल्ला आइहालेको छैन. फर्स्ट आज हामी गुजार्दैछु माछा पकडिन. मैले ब्यागमा लुगा पनि बोकेको छु, नुहाउनु पनि पर्ने छ. यता हाम्रो फरवा पनि छ, मैले फरवा पनि बोकेको छु. हाम्रो भाइले जाले पनि बोकेको छ, अनि हाम्रो दुईजना भाइहरू चाहिँ ब्लिच लिन गएको छन्. ब्लिचहरू लिन गएको छ, धेरै चाहिँ आइपुगिहालेको छैन है. हामी चाहिँ घर घर पनि आइपुग्यौँ. त्यो सामानहरूतिर कहाँ पुग्यो त्यही थाहा छैन हामीलाई. एन्ड गर्मी त कुरै नगर्नु, त्यसै मैले छाता ओढेको त अरे बुझ्दैन. म यस्तो कालो छिरे पनि ओढिरहेको छु. दादा मेरो डन्डी फुराएको छ, दुई दुईवटा जुम्ला डन्डी फुराएको छ एकै ठाउँमा. जस्तो एकदम कलेज हाम्रो बब्बा लाग्दैछ, अलिक राम्रो पढाइ हुँदैछ कलेज चाहिँ. हाम्रो एडमिसन पनि धमाधम भइरहेको छ, दाले झ्याप आएको छ, हल्का मुनि काट्नु पर्छ, बाँदर जस्तो देखिरहेको रहेछ. अनि म एन्सम चाहिँ एन्सम छुइनँ. अन्त चाहिँ हामी खोलामा भेटौँ न, हाम्रो भाइहरूलाई देखाउँछु अहिले होइन. भाइ आओस् नि यसो पछाडि यति यति ब्लिच रहेको छ. कति ब्लिच थियो भाइ, कति ब्लिच छ तपाईँले? ब्लिच कति थोरै ब्लिच लिएर आइदिएर चाहिँ धेरै ल्याएन. अब हामी जानुपर्ने हुन्छ, र हामी थुनेरै मार्छौँ माछा. धेरै नमार्ने खाँदा अलिअलि मारिन्छ जस्तो छ. लक्षण खासै राम्रो देखिनँ मैले माछा मार्ने. खोला आइसक्यो, यो ढुङ्गा लानु गाडा ढुङ्गा लाँदा. अझै हाम्रो यहाँ पानी थुन्ने कार्यक्रम हुँदैछ, यहाँ पानी थुन्दैछ अलिअलि. लकडाहरू पनि बोटा मादम थुन्दै उनीहरू छौँ यताबाट है यहाँनिर. प्लस हाम्रो चाहिँ अलि माछा पा माछा चाहिँ अति नै आज ब्लिच कम्ती भयो अनि केटाहरूलाई फेरि हामीले बिजनेस पठाएको छौँ. अब ब्लिच लाएर मात्रै हाम्रो काम हुने भएकोले हामी चाहिँ एकछिन बाथी हान्ने होइन. गर्मी छ एकदम, आमा घाम कस्तो लागेको छ त म भन्नै सक्दिनँ है. टकिनिरहेको छ यस्तो भएर चाहिँ. एउटा चाहिँ हामी नुहाउँछौँ. म यहाँ पानीमा बसिसकेँ भने एकदम चिसो क्या आनन्द भयो, आनन्द भइरहेको छ. एउटा अङ्कल गएर चाहिँ आउने, हामीले पानी थुप्रो छ त्यहाँनिर गएर. अलिक अङ्कल फलो गएपछि अझै हामी यसरी नुहाउने आनन्द लिन्छ नुहाएकै. घर पठाएको थियौँ ब्लिच चाहिँ अब भनेर केटाहरू फर्केन, नभए चाहिँ हामी घर फर्किन लाग्यौँ है. फर्स्ट नुहाइयो खोला खोलेको भयो, कपाल चाहिँ मलाई नुहाएन किनभने कपाल नुहाउँदिनँ कहिले नि. त बाहिर आएर अन्त अब चाहिँ घरतिर लाग्नु पर्ने, हाम्रो आएर भनेको चाहिँ माछा मार्ने एउटा वस्तु नि हराए. अब घरतिर लाग्नुपर्छ जस्तो छ. त्यही चाहिँ हामी सनबात लिँदैछौँ. म चाहिँ मैले नुहाइसकेँ अन्त अघि नै हाम्रो केटाहरू चाहिँ अर्कै ठाउँमा आएको छ होइन. हामीले माछा भिडियो पनि फुसु फुसु पानी पर्न थाल्यो अहिले चाहिँ. हाम्रो केटाहरू चाहिँ ठाउँ बनाउँदैछ, अलिक गएर बनाउँदैछ नुहाउनको लागि. फर्स्ट क्यापा राजा अलिक चाहिँ हामी भिडियो भयो. हाम्रो आरम भाइ चाहिँ नुहाउँदैछ, ढुङ्गा निकाल्छ केटाहरू. डुबिन्छ लडी चाहिँ नुहाना. हाम्रो भाइ चाहिँ नुहाउँदैछ अहिले, त्यो पानी छिराउँदा छ. माथि खतरा भ्यू देखिरहेको छ यो, सही छ भ्यू चाहिँ. जस हाम मेरो त पाहाड देखिनु छ, खतरा जुम्मा हुँदैछ जुम्मा. चाहिँ हाम्रो खोला आजको एकदम दामी छ, मौसम चाहिँ रोमान्टिक खालको छ. बादल पनि यस्तै खतरा छ. हाम्रो यसले यसले हग्छ अहिले पानीमै. नुहाउन अगाडिले जुटि जो हाम्रो आर्यन डोन्दा चाहिँ नुहाउन हाँड्नु छ. ल उहाँ रडिसक्नु छ र पानीमा छिरिसक्नु भएको छ. हाम्रो गुइटे भाइ डुबिसकेको छ. बगाउँछ है, बगायो त्यो कोटमा त लाएर न भाइ. यो अहिले हात पनि छिरे हामी सनबातिन है ठ्याक्क. क्या आनन्द आइरहेको छ ढुङ्गा छ, ढुङ्गा फेरि पुरै तातो जत्रो ढुङ्गा छ कि. ढुङ्गा कत्रो कत्रो ढुङ्गा, यो थुन जस्तो लाग्यो मलाई होइन. ढुङ्गा कत्रो कत्रो ढुङ्गा छ कि आज अझ लागिरहेको छ मलाई. यहाँ स्याम्पो लगाएर नुहाउन हाँट्यो भने गुटे पनि ओए जिन्दगी फर्स्ट टाइम स्याम्पो लगाएर नुहाउँछ छैन त हामीले. अब गरौँ गरौँ आउँछ केटाहरू. हाम्रो आरोहरू चाहिँ स्याम्पो लगाएर नुहाउँछ अरे. आमा अरे काले भनेका राजी. यो बौलाउँदैछ, बौलाउँदा बौलाउँदै अति नै काची भाइ म भिच पानी नगर है. बाल्लो छिटिन्छ सबै बाल्ला. यो फेरि पानी अझै हाल्दैछ जाँदा क्यामेरामा नगर न. त्यही भएर हामी हाम्रो आइस नि हेर्दै बसिरहेको छ. यो चाहिँ नुहाएन आज गाउँले गर्दा है. ओ पानी पऱ्यो अब म भ्लग यहाँ बन्द गरेँ है. कम्पिटिसन भनेर चाहिँ कोसिस गर्छ नि है. 3, 2, 1 गो. आई भाइ बस त्यसो भए उता मुजा हो आइसिएर नाखाले नाखा मुला. त्यसले पानी घाल्छ क्या भित्र गुडे यार. गुडे यार गुडे यार
यो रात त मेरो भइसक्यो अघि देख्ने भुले खोले छ आरे ले जितले भाइ यार म निकलेको देखिरहेको छु भाले भिडियो हेर ल ल भाइ भिडियो टु 1 2 3 गो यो मर्छ होला आज यहाँ भाइ निक्लेको छ अब आयो चाहिँ अब तान्त्रिक हुनुपर्छ त्यो बाला नगर भाइ बाला नगर कान होस् भाइ आउने आएर काट्नुहोस् गुन्डे आएर काट्नुहोस् न नगर आएछ भाइ गुन्डे त आएर काट्नुहोस् न काट्नुहोस् न काट्नुहोस् गुडी काट्नुहोस् न आएर काट्नुहोस् न काट्नुहोस् न नगर आएछ एकछिन नगर निक्ल गर्नुभयो पानी अरे खजाना पकड न खजाना यसले गर्दा भाइरल हुने भरे अब यसले गर्दा भाइरल हो युट्युबमा युट्युबमा यसले गर्दा भाइरल भयो जाम अर्कडा भयो ओ त्यो पुरानो हाफी लगाएर आऊ न होइन भयो के भएको फेरि गर्दै फेरि गर्दै भाग्य माने होइन उब्जालेर पचाएर नि टाइमबाट हार टाउको लाग्छ नि त्यसको स्ल्याम फ्ल्याट हालौँ न आफै त्यो आच्छै ल्याएको त मन भाइ तिन मल कहिले चलाउँदैन त्यही भएर जिउ जिउ पखाल्नुको लागि मात्रै माटो बनाइदिनु छ भएको घामले एकदम गर्यो भने हुन थाल्यो अझै हामी यहाँ लाग्छौँ घरकाहरू नै सबै रमाइलो गरेँ अन्यथा नसम्झिनाले रेला मात्र भिडियोहरू आएँ जेसुकै भए पनि हामीले एकदम रमाइलो गर्न रमाइलो गर्नुपर्छ कोही बेला होइन घरबाट यसो निक्लेर पनि जस्तो हामी टाढा कहीँ जाँदै खोला खुवाउँछौँ रमाइलो गर्छौँ बस्छौँ घर जान्छौँ है जना देखिरहेको छ मेरो विश्वासमा बाहुनको छोराको घाटिया जन भनेर के हुन्छ फुच्ची होइन नियमको पालना गर्नुपर्छ नि त होइन त्यही भएर मैले नियमको पालना गरेको अनि मेरो भिडियो हेरेकोमा धेरै धेरै धन्यवाद रोपाईको भिडियो आउँछ डाइरेक्ट हाम्रो ठुलबारको रोपाईको भिडियो अनि यो भिडियो हेरेर सबैलाई लाइक सेयर सब्सक्राइब नहाने जानेले टनि यस्तो पेक पे खान मन लाग्छ तर अन्त देख्थिनँ कसले नहानेको नि त सबैले एकदम मनबाट लाइक सेयर सब्सक्राइब गर्नुहोस् यो मुलाले नहाने पनि तपाईँहरू चाहिँ पुरै हान्नुहोस् एन्ड
धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु हजुरहरूलाई मेरो भिडियोहरूकोमा. थ्याङ्क यू. वेलकम. जाने का मन नहीं करेगा, जाने तो पड़ेगा ही हमको. बाय बाय. बाय बाय. चलो.